यो विषयमा धेरै कुरा सुनिसकेपछि नीति तथा कार्यक्रम लामो भयो, विस्तृत भयो भन्ने गुनासो आयो। राम्रै भयो त, लामो भयो, विस्तृत भयो, सरकारले जम्मै कुरा देखाएर रहेछ, सबै कुरो जाने रहेछ, सबै कुरो लेख्दो रहेछ भन्ने पो भन्नु पर्थ्यो त। त्यति धेरै कुरा सरकारलाई ज्ञानै थिएन कि, सरकार बुझ्दैन थियो कि, छोटकरीमा ट्याक्क ट्याक्कै एउटा दुईटा बुदा मात्रै लेखेर ल्या भए पो विरोध गर्नु पर्थ्यो। त्यस कारणले त्यतापट्टि म यो लामो भयो, ठुलो भयो, पेज धेरै भयो, बुदा धेरै भयो भन्नेहरूको ध्यानाकर्षण गर्न चाहन्छु अध्यक्ष महोदय। सरकारको ध्यानाकर्षण सर्वत्र रहेछ, स्रोत साधनले भ्याएसम्म जम्मै काम गर्ने रहेछ। गजबको सरकार रहेछ यो, गजबको चाहिँ कार्यपत्र, कार्यनीति, कार्ययोजना, नीति पो बनाएछ भन्नुपर्ने हो। मैले पनि पढेँ, उहाँहरूले पढ्नुभयो कि पढ्नु भएन मलाई थाहा भएन, पढे जस्तो चाहिँ लागेन। किनभने 1 नम्बरदेखि 276 नम्बरसम्म जम्मै पुनः लेख्नु पर्ने भने त नपढेको कुरो भयो नि। कुन बुदामा, के विषयमा, के बेठिक भयो, यो बुदामा, यो विषयमा, यो बेठिक भयो भन्न सक्नु पर्यो नि अध्यक्ष महोदय। त्यो चाहिँ भन्न सकिएन। त्यसैको हुनाले मैले पढ्दाखेरि चाहिँ केही कुराहरू कार्यान्वयन नै गर्ने अठोट गरेको रहेछ, केही कुराहरू सैद्धान्तिक निरन्तरता दिने कुरा ड्याङ लेखेको रहेछ, केही कुरा चाहिँ प्रयास गरौँला पनि भने रहेछ, केही कुरा आजैबाट सुरु गर्ने, अब सुरु गर्ने भने रहेछ, केही सैद्धान्तिक प्रतिबद्धताहरू अडनका साथ ठ्याक ठ्याक राखेको रहेछ। सामाजिक दायित्वहरू म यो बेहोर्छु, यसरी बेहोर्छु, यति गर्छु भनेर कार्यपत्रले भने रहेछ अध्यक्ष महोदय। कामकै प्रतिबद्धता पनि गरे रहेछ, यो काम चाहिँ गरी छाड्छु भने पनि रहेछ। अब यत्रो कुरो भने रहेछ। त्यसकारणले विपक्षी नेपाली काङ्ग्रेस अल्छी भयो कि प्रतिपक्षी नेपाली काङ्ग्रेस पार्टी अल्छी भयो कि मलाई साह्रै पिर लाग्यो। त्यो पार्टी अल्छी भयो भने विरोध कसले गर्ने, कुन विषयमा गर्ने, कुन बुदामा गर्ने। त्यसकारणले 24 घण्टा समय पाउँदा पनि 63 पेजको सानो बुकलेट राम्रोसँग पढ्न पाएन छ। पुनर्लेखन गरौँ रे। पुनर्लेखन के भने, के अङ्ग्रेजीमा लेख्ने, उर्दूमा लेख्ने, किन लेख्ने, के कारणले लेख्ने, कुन कुन बुदामा लेख्ने, कसरी लेख्ने इत्यादि कुरा आएन। यो पुनर्लेखन हुँदैन, यही पास हुन्छ अध्यक्ष महोदय। यसलाई गजबसँग बजेटमा ठ्याक्क यो कामको निम्ति बजेट यति भनेर अब अर्थमन्त्रीले ठ्याक ल्याउनुहुन्छ, त्यसपछि काम ढक हुन्छ। त्यसो भएको हुनाले किताब पढ्न सजिलो छैन अध्यक्ष महोदय, किताब पढ्न असाध्यै गाह्रो छ। ध्यान योग कर्मको संयोगले पढ्न सकिन्छ। इमानपूर्वक हेरेपछि सत्य देखिन्छ, बेइमानी मिसायो भने झुटमा फसिन्छ। यो सिद्धान्त हो। हेराइ र देखाइको मिलन भएपछि कर्मयोग चाहिन्छ। ईर्षा, दम्भ, दाहबाट त्यो देखिँदैन अध्यक्ष महोदय। त्यसैले म स्पष्ट साथ भन्छु, यो सरकार अहिले यस प्रकारको कार्यनीति ल्याएकोमा गाउँलेले उत्पादन गरेका हरेक सामान सरकारले सुरक्षा सहित गरेर प्रबन्ध गरेर आफैले किनेर मुख्य घना बस्तीहरूमा ल्याएर पुर्याएर ठ्याक ठ्याक जनतालाई बेच्छ। यो काम अहिले यही सरकारले गर्छ। किन गर्छ? अहिले सरकारको प्रमुख कर्तव्य भनेको यो रोग, महारोग, जुन प्रकारको भाइरस कोभिड-19 नाम गरेको भाइरसको विरुद्धमा यो सरकार 1 नम्बरमा प्राथमिकता दिएको छ। हेरे देखिन्छ 1 नम्बर प्राथमिकता। त्यसैले आयात यस्तो गर्यो भनेदेखि आयात घट्छ, हाम्रो आत्मनिर्भर बढ्छ। शहरमा उत्पादित कृषकलाई चाहिने चिज सरकारले बोकेर लान्छ। सरकारकै गजबका हजारवटा मालवाहक सवारी साधनहरूलाई गाउँमा पुर्याउँछ। गेडागुडी, अन्न पात, फल फुल, तरकारी जो जे छ त्यो धरपधुरप लिन्छ, फेरि सहरमा ल्याएर बेच्छ। यस प्रकारको कार्य अहिले यो महामारीमा गर्नु परेको छ।
यसले आन्तरिक कारोबार बढ्छ, विदेशी खाद्य सामग्रीहरू घटेर जान्छ, आयात बिस्तारै घट्दै जान्छ, नेपाली आत्मनिर्भर हुन्छ। अध्यक्ष महोदय, सरकारको अहिलेको मुख्य काम मध्ये यही काम हो। त्यसकारणले मन्त्री, सांसद, नेता राहत बाँड्ने कर्मी होइनन्। मैले फेरि पनि भने राज्यको संयन्त्र छ यहाँ, वडा सदस्यदेखि प्रधानमन्त्रीसम्म कार्यपालिका छ यहाँ। त्यसकारण यो काम स्थानीय तहलाई यो सरकारले दिएको छ। बजेटले, यो कार्यनीतिले त्यही भनेको छ, बजेटले त्यसलाई सपोर्ट गर्छ। उपचार पद्धति, बजेट, औषधि, स्वास्थ्यकर्मी सबैलाई उचित व्यवस्था गर्छ। यो बुदामा यो कुरा पुगेन भनेर भन्न नसकेको हुनाले पुनर्लेखन चाहिँ फेरि हुँदैन अध्यक्ष महोदय। त्यसैले म केही कुराहरू भन्न चाहन्छु। भूपरिवेष्टित नेपाल भनेको थियो, अब त भूजडित नेपाल भयो। अब भारतबाट मात्रै समुद्रमा जाने होइन, चीनबाट पनि समुद्रमा जाने त्यस्तो बनाइयो। यही सरकारले गर्यो नि। त्यो यहाँभन्दा अगाडिको सरकारले गरेन, त्यसले थाहा पाएन। प्रहरी अख्तियारका हाकिमलाई झ्याक समातेर भ्रष्टाचार मुद्दा लाएर जेल हाल्ने पनि यही सरकारले गर्यो। त्यसैले सडकका बालबालिकाहरूको व्यवस्था माग्ने, सडकमा माग्नेहरूका तातीका व्यवस्थापन गर्यो, अब छैन। यस्तै कृषि औजार उत्पादनका रोजगारी सिर्जना, सामाजिक जनजीवनका थप क्षति हुन नदिनका निम्ति सुचारू रूपले काम गर्यो। आन्तरिक स्रोत परिचालन गर्यो। अन्तर्राष्ट्रिय श्रम बजारमा सङ्कुचित भयो भन्छ सरकारलाई थाहा रहेछ नि। अन्तर्राष्ट्रिय श्रम बजार सङ्कुचित भयो के कारणले? कोरोनाले। अब के गर्छ? रोजगारी दिन्छ। कसलाई दिन्छ? ती विदेशमा बसेका युवाहरूलाई नेपाल आएपछि दिन्छ। नेपालमा बेरोजगार भएर बसेका युवाहरूलाई दिन्छ। कसले दिन्छ? यो सरकारले दिन्छ। कहिले दिन्छ? यही आर्थिक वर्षदेखि दिन्छ। त्यसैको हुनाले नेपालमा सरकारको पहिलो प्राथमिकता रोजगारी पनि भएको छ। अनि त्यो महारोगलाई उपचार गर्नको निम्ति पनि काम भएको छ। त्यसैले अर्को पनि भरिया छ। यसमा रोग प्रतिरोधी क्षमता गर्न निरोधात्मक कार्यक्रमहरू सञ्चालन गर्ने भनिएको छ। सरुवा रोग गर्दै गरेन, देख्दै देखेन। सरुवा रोग त देख्दै देखेन। नेपालमा यत्रो महामारी भएको त सरकार बोलेन भनेको कुरालाई एकचोटि म हेर्न भन्छु। 41 बुदादेखि स्वाई 55-56 बुदासम्म, 61 बुदासम्म त्यही कुरा लेखेको छ। कहाँ भयो यो? त्यसैको हुनाले अन्तर्राष्ट्रिय विमानस्थलहरू, राष्ट्रिय सीमाका प्रमुख नाकाहरू हेल्थ डेस्क राख्ने भनिएको छ। त्यसै गरेर अझै त्यतिले नपुगेर सैनिक अस्पताललाई पनि गैर सैनिक व्यक्ति समेतले जाँच्ने भनेर अब त्यस्तो प्रक्रिया अगाडि बढाउने भनेर सैनिक अस्पताललाई बढाइएको छ। त्यसैले म अध्यक्ष महोदय एउटै कुरा निवेदन गर्न चाहन्छु। कोही भोकै पर्दैन, भोकले कोही मर्दैन। आजसम्म कसैले भनेको थिएन यो। भनेको थियो? कसैले थिएन। त्यसकारण यो कुरा यही बजेटबाट, यही नीतिबाट लागू भएर जान्छ। यसको निम्ति प्रतिपक्षी सबै दलहरू र नेपालका जति पनि राजनीतिक दलहरू छन् तिनीहरू सबैलाई लागू गर्नुपर्ने छ। स्थानीय उत्पादनको वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने, गरिबी न्यूनीकरण गर्ने, सूर्य क्षेत्रको अनुचित दोहनलाई ट्याक्कै रोक्ने, त्यहाँ चाहिँ दोहन हुन नदिने। त्यति मात्र भएन, अझ के हो त भने भारतले जुन प्रकारले अन्याय गरेर 1962 देखि रडाको मचाइराखेको, खिचङ्गलो गरिराखेको भूभाग अब फिर्ता ल्याउने, नक्सा पनि त्यही अनुसारको अब सार्वजनिक गर्ने, यो आजसम्म कुनै सरकारले भन्न सकेका थिएन अध्यक्ष महोदय। यही सरकारले भन्यो आजसम्म। त्यसैको हुनाले अब अन्तिममा त्यो भारतको प्रधान सेनापतिले जे बोल्यो, भारत लथालिङ्गे देश हो, मैले भन्न मिल्दैन थियो होला। अर्काको देशको शासन पद्धति, तर त्यहाँको शासन पद्धति लथालिङ्गे रहेछ, गन्जागोल रहेछ, बेठिक रहेछ, अनुशासनहीन रहेछ भनेर त्यहाँको प्रधान सेनापतिले बोलेको कुराले प्रमाणित हुन्छ। त्यसकारण त्यसको निम्ति घोर भत्सना गरिन्छ। प्रधान सेनापतिले त्यस्तो बोल्नु हुँदैन। धन्यवाद। माननीय रामलखन चमार, समय 5 मिनट। यसपछि माननीय सुमित्रा। सम्माननीय अध्यक्ष महोदय,
सम्मानीय राष्ट्रपतिद्वारा प्रस्तुत नीति कार्यक्रममाथि हामी छलफल गर्दैछौँ र छोटो समयमा सबै व्याख्या गर्न त गाह्रै छ तापनि यो नीति कार्यक्रममा प्रस्तुत भएका सबै बुँदाहरू अत्यन्त राम्रा ढङ्गले आएका छन्, आवश्यकताको आधारमा आएका छन्, आवश्यकतालाई परिपूर्ति गर्ने हिसाबमा सबै पूर्वाधारहरू निर्माण गर्ने हिसाबमा आएका छन् र त्यो सँगसँगै सबैभन्दा ठुलो त जुन राष्ट्रियतालाई सिमानालाई सम्बोधन गर्ने गरी जुन सम्मानीय राष्ट्रपतिद्वारा यो नीति कार्यक्रममा आएको छ, वास्तवमा हामी सबै नेपालीको शिर ठाडो चाहिँ बनाएको छ। हामी छिमेकी राष्ट्रलाई मित्र राष्ट्र भन्ने गर्छौं, तर मैले बेला बेला यो मित्र राष्ट्र होइन छिमेकी राष्ट्र हो। छिमेकी फटा पनि हुन सक्छ, लुच्चा लफङ्गा पनि हुन सक्छ, सज्जन पनि हुन सक्छ। त्योसँगको व्यवहार सुधारेर हामी अगाडि बढ्न पर्छ। त्यो चाहिँ सिमाना चेन्ज गर्न सकिँदैन। हामी त्यसरी नै बुझेर अगाडि बढ्नुपर्छ र म सिमानाकै मान्छे भएको कारणले धेरै व्यथा हामी त्यहाँ भोग्छौँ। सबै कुरो अहिले व्यक्त गर्न सकिँदैन। सम्मानीय अध्यक्षज्यू, अहिलेको नीति कार्यक्रमले वास्तवमा समग्र नेपालीको अनुहारमा खुसियाली लाउने खालकै छ। सामान्य किसानदेखि ठुला किसानसम्म, सामान्य व्यापारीदेखि ठुला व्यापारीसम्म, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, यो सबै क्षेत्रलाई राम्रो सम्बोधन गरेको छ। त्यसकारणले मैले हृदयदेखि यो नीति कार्यक्रमलाई स्वागत तथा सम्मान गर्दछु। सम्मानीय अध्यक्ष महोदय, कतिपय मान्छेहरूको बुझाइ फरक देखिएको छ। चढ्न खोज्ने हाम्रो सगरमाथा यात्रा गर्ने पिजो बसमा चाहिँ पिजो जिपमा दिल्लीको यात्रा गर्ने भने त्यो सगरमाथा कहिले पुग्दैन। त्यसकारणले हेर्ने दृष्टिकोण र गर्ने यात्रा जता जाने हो त्यतातिरको गरियो भने राम्रो हुन्छ। मैले यति मात्र भन्छु। मैले लामो नभनिकन यो नीति कार्यक्रमको प्रशंसा गरिरहँदा छुटेको एउटा विषय, अत्यन्त गम्भीर विषय छुटेको छ, सम्बोधन भएको छैन। त्यतातिर मैले सरकारको ध्यान केन्द्रित गर्न चाहन्छु। खास गरेर यो 1 देखि 276 मैले पटक पटक हेरेँ। एउटा विषय सम्बोधन नभएको विषय के हो भने दलित समुदाय जो आज पनि जातीय छुवाछुतको मारमा छ, त्यो छुवाछुत हटाउने सरकारको यो नीति कार्यक्रममा सम्बोधन भएन। र हामी हिजो सुन्थ्यौँ, पढ्थ्यौँ, बुझ्थ्यौँ कम्युनिस्ट पार्टीको सबभन्दा वर्गीय मित्र कुन हो त गरिब, मजदुर, दलित, उत्पीडित वर्ग हो। तर आज कता कता कम्युनिस्ट पार्टीको वर्गीय मित्र ढुलमुले वर्ग बन्न गयो जस्तो लाग्छ। त्यसकारणले कम्युनिस्टको सरकार भएको बखत यो जातीय मुद्दालाई अन्त गर्नको लागि सरकारले बजेटमा सम्बोधन गर्नुपर्छ। सम्माननीय अध्यक्ष महोदय, हामी समाज कुरा गर्छौँ, सामाजिक विभेदको कुरा गर्छौँ, तर अहिलेसम्म मानव समाज बनेका छैन। यो वर्गीय समाज छ, जातीय समाज छ। त्यसकारणले यो जातीय आधारमा छुवाछुत हुन्छ, जातीय आधारमा चाहिँ मान्छेसँग विभेद हुन्छ। एउटा विपन्न वर्गलाई चाहिँ कोही क्रियापुत्री बस्ने सार्वजनिक ठाउँबाट वञ्चित गरिएको छ। एउटा विपन्नलाई, गरिबलाई कोही घर भाडाबाट वञ्चित गरिएको छ। एउटा विपन्नलाई घरमा पैसा बापत घरलाई चोख्याउने काम गरिएको छ। त्यसकारणले दलित वर्ग भनेको यो छुट्टै हो। त्यसकारणले जबसम्म दलित समुदायको लागि चाहिँ ठोस कार्यक्रम, ठोस नीति आउँदैन, तबसम्म चाहिँ हामीले साँच्चै चाहिँ समृद्ध नेपाल, सुखी नेपालीको कल्पना गर्न सक्दैनौँ। मान्यजी, समय सकिएको छ। र मैले
आफ्नो कुरा यतिमै अन्त गर्दै अन्तमा हस्त धन्यवाद। लाल सलाम। माननीय सुमित्रा विशी, समय 5 मिनट। यसपछि माननीय नयनकला ओझा। सम्माननीय अध्यक्ष महोदय, आज हामी 2077-78 को नीति तथा कार्यक्रममा छलफल गर्न गइरहेका छौँ। थुप्रै माननीयज्यूहरूले बोलिसक्नु भएको छ। सबै कुराहरू आइसकेका छन् र यो सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले सम्बोधन गर्नुभएको नीति तथा कार्यक्रममा सरसर्ती हेर्दाखेरि यो कुनै पनि बुँदाहरू यो कमजोर छ, यो नराम्रो छ, यो भएन, यसमा सुधार्नुपर्छ भन्ने मलाई लाग्दैन र सम्पूर्ण बुँदाहरू आफैमा महत्त्वपूर्ण छन्। चाहे त्यो एकीकृत बस्तीका कुरा हुन्, चाहे त्यो ज्येष्ठ नागरिकका कुरा हुन्, चाहे त्यो विद्युतका कुरा हुन्, चाहे त्यो पर्यटन स्तरका कुरा हुन् र सम्पूर्ण बुँदाहरू आफैमा महत्त्वपूर्ण छन्। र यो सम्माननीय राष्ट्रपतिज्यूले दुईटै सदनलाई सम्बोधन गरिरहँदा त्यो कार्यक्रम सकिएपछि बाहिर आउँदाखेरि मैले एकजना माननीयज्यूले भनेको सुने, यो चाहिँ यो नीति तथा कार्यक्रम लागू भयो भने त नेपालमा कायापलट हुने भयो। सम्माननीय अध्यक्ष महोदय मार्फत म सम्पूर्ण माननीयहरू र सम्पूर्ण नेपाली जनताहरूलाई अहिलेको यो सरकारले यो लेख्नका निम्ति होइन, यो गर्नका निम्ति ल्याएको नीति कार्यक्रम हो भन्ने मलाई लाग्छ र मलाई यो सरकारप्रति पूर्ण भरोसा छ र यो नीति कार्यक्रमहरू यसै ढङ्गले लागू हुनेछन् र यी नीति कार्यक्रमहरूलाई लागू गर्नका निम्ति आवश्यक बजेट विनियोजित हुनेछ भन्ने म पूर्ण विश्वास गर्न चाहन्छु। र जुन खालको यो कोरोना महामारीले हामीलाई भोकमारी पनि हुन सक्छ र यो कहिलेसम्म यो भाइरसले हामीलाई दुःख दिने हो हामी कसैलाई थाहा छैन। त्यस कारणले त्यो भोकमरीको बारेमा सजग रहँदै विदेशिएका क्षमतामूलक नागरिकहरूको श्रमलाई हामी सुरक्षित साथ नेपाल भित्राउनेछौँ र कृषिमा र विभिन्न विकास निर्माणमा लगाउनेछौँ भन्ने खाले कार्यक्रमहरू जुन ल्याएको छ यो नीति कार्यक्रमले र कृषि उत्पादन गर्दै खाद्य भण्डारण गर्ने पनि कति बेला के पर्छ थाहा छैन। खाद्य भण्डारण गर्ने नीति पनि यो चाहिँ कार्यक्रममा आएको छ अध्यक्ष महोदय। र यो म छोटो सुझाव दिन चाहन्छु। आजसम्म पञ्चायतका त कुरै नगरौँ, 46 साल यता थुप्रै सरकार आए गए, थुप्रै प्रधानमन्त्री भए, थुप्रै सरकार बने, तर 12 जना नेपाली नागरिकलाई भट्टामा हालेर मन्त्री बन्नेहरूलाई पनि यही सरकारले ठेगान लगाएको छ। त्यस कारणले म पूर्ण विश्वास गर्न चाहन्छु यो 276 बुँदा पूर्ण रूपले लागू हुनेछ र यो नीति कार्यक्रम सफल हुनेछ भन्ने म विश्वास गर्दै यो नीति कार्यक्रमप्रति म पूर्ण प्रतिबद्धता जाहेर गर्दछु। र म एउटा सानो सुझाव के दिन चाहन्छु भने राष्ट्रपतिसँग महिला कार्यक्रमको जुन सुत्केरीलाई उद्धार गर्ने कुरा छ त्योलाई यथावत राख्दै एउटा दीर्घकालीन योजना प्रत्येक 7वटा प्रदेशमा सुविधा सम्पन्न प्रसुति गृह पनि
स्थापना होस् र समेटोस्, यो नीति कार्यक्रममा थपियोस् र बजेट विनियोजन गरियोस् भन्दै आफ्नो भनाइ यहीँ छोट्याउँछु। हवस्, धन्यवाद। माननीय नयनकला ओझा, समय 5 मिनट। यसपछि माननीय शारदा देवी भट्ट। सम्माननीय अध्यक्ष महोदय, हामी नेपाल सरकारले ल्याएको सम्माननीय राष्ट्रपतिज्यूले सम्बोधन गर्नुभएको आर्थिक वर्ष 77-78 को नीति र कार्यक्रमको बारेमा छलफल गर्न गइरहेका छौँ। सरकारले ल्याएको राष्ट्रपतिज्यूले सम्बोधन गर्नुभएको यो नीति कार्यक्रम अत्यन्तै राम्रो छ। यसको सराहनीय गर्दछु र धन्यवाद दिन चाहन्छु। अहिले कोरोनाले सारा संसार प्रभावित छ। नेपालमा पनि यो रोग भित्रिसकेको छ र 2 जनाको ज्यान समेत लिइसकेको छ। बेलैमा बुद्धि पुर्याएर क्वारेन्टाइन, आइसोलेसन, रोगी पहिचान जस्ता कदम चाल्नाले सरकारले बुद्धि पुर्याएर अहिलेसम्म अनियन्त्रित भइसकेको छैन। यो अभियानमा साथ दिँदै निरन्तर दिनरात खट्नुहुने डाक्टर, नर्स, सुरक्षाकर्मी, राष्ट्रसेवक सबैलाई धन्यवाद दिन चाहन्छु। विश्वमा कोरोनाबाट सङ्क्रमितहरूलाई स्वास्थ्य लाभको कामना गर्दछु। मृत्यु हुने सबैमा श्रद्धाञ्जली दिन चाहन्छु। अहिलेको यो चुनौतीलाई मध्यनजर गर्दै सरकारले ल्याएको नीति कार्यक्रम समय सापेक्ष छ। यसको समर्थन र धन्यवाद दिन चाहन्छु भन्ने कुरालाई विचार गर्दै जनस्वास्थ्यलाई अहिले प्राथमिकतामा राखिएको र कार्यक्रमको बुँदा नम्बर 61 सम्म स्वास्थ्य सुधारका लागि चालिएका कदमहरू रहेका छन्। सुखी नेपाली समृद्ध नेपालको नारालाई साकार पार्न सरकार लागि परेको छ। अध्यक्ष महोदय, सरकारले ल्याएका उदाहरणीय कामहरूको म केही प्रशंसा भन्न चाहन्छु। कोरोनाबाट महामारी, पहिचान, रोकथाम, नियन्त्रण, व्यवस्थापन। दोस्रो, कृषि, सिँचाइ, सडक, शिक्षा, उद्योग, विद्युत, श्रम, यातायात, वन, पर्यटन विषयमा सबैलाई समेटेको छ। यो आर्थिक वर्षभित्र 94% जनतामा खानेपानी पुर्याउने प्रतिबद्धता गरेको छ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, जनजाति, महिला हिंसा समस्या समाधान सबैमा ध्यान पुर्याएको छ। विभिन्न साना र ठुला सिँचाइ आयोजनाहरूमा ध्यान पुर्याएको छ। 2 वर्षभित्र बिजुलीमा आत्मनिर्भर हुने र निर्यात समेत गर्न सक्ने प्रतिबद्धता जनाएको छ। भूकम्पले क्षति गरेका धरोहरहरूको 1 वर्षभित्र निर्माण र मर्मत गरिसक्ने अठोट लिएको छ। 2 वर्षभित्रमा 3000 किलोमिटर सडक, कालोपत्रे, 200 भन्दा धेरै पुलको निर्माण गर्ने, रेलको पूर्वाधारको काम सकिँदै पानी जहाज, सुरुङ मार्ग, फास्ट्याग आदिको काम तीव्र गतिमा जाँदैछ। साथै हाम्रो लामो समयदेखि विवादित रहेका काला पानी, लिपुले जस्ता ठाउँहरूमा कूटनैतिक माध्यमबाट अगाडि लैजाने र अपडेट नक्सा निकाल्ने काम प्रशंसनीय छ। यदि हुँदाहुँदै पनि पर्यटनमा कमी, वैदेशिक रेमिटेन्सको कमी, बेरोजगारी, सीमा सुरक्षाको आउन सक्ने समस्या जस्ता चुनौती सरकारका लागि अझै पनि छन्। समाधान गर्नको लागि हामी सबै तयार हुनुपर्छ। सम्माननीय अध्यक्षज्यू, अन्त्यमा कोरोना रोकथाम, नियन्त्रण र यस महामारीले प्रभाव पारेका आर्थिक, सामाजिक तथा हरेक क्षेत्रलाई पुनर्जीवन दिई विकासलाई तीव्रता दिन यो सरकार लागि पर्नेछ र विपक्षको उचित सुझाव र सल्लाह समेत ख्याल गर्दै अघि बढ्नु हुनको लागि अनुरोध गर्दै यो नीति र कार्यक्रमको सफलताको कामना गर्दै आफ्ना भनाइ अन्त्य गर्दछु। धन्यवाद।